हरि ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। ओम नमो भगवते वासुदेवाय। माघ महात्म्य श्रवण गरिरहनु हुने सम्पूर्ण नियमित दर्शकवृन्दहरू सज्जनवृन्दहरूमा जय श्री हरि जय श्री राधे। हामी माघ महात्म्य श्रवण गरिरहेका छौं। विशेष गरेर अति पवित्र महात्म्य रहेको छ र कल्याणदायक महात्म्य रहेको छ माघ महात्म्य। हामीले हिजोको प्रसंगमा श्रवण गर्दै थियौं। दत्तात्रेय भगवानले, दत्तात्रेय गुरुले सहस्रार्जुन कार्तवीर्यलाई यो प्रसंग श्रवण गराउँदै हुनुहुन्छ कि माघ महात्म्यको अति नै धेरै ठूलो महत्व रहेको छ। स्वयं स्नानले मात्र, एउटा सानो स्नानले मात्र पनि हामीले मुक्ति प्राप्त गर्न सक्दछौं, स्वर्ग प्राप्त गर्न सक्दछौं, हामीले नरकमा पर्नु पर्दैन भन्ने विषयमा एउटा उहाँले इतिहास श्रवण गराउनु भएको थियो। उहिले एक समयमा हिमकुण्ड नाम गरेका वैश्यका दुई छोराहरू थिए। दुई छोराहरू मध्ये श्रीकुण्ड र विकुण्ड, यी छोराहरूलाई हिमकुण्ड जो वैश्य थिए, व्यापारी थिए, वणिक थिए, यिनले आफ्नो घर व्यवहार आदि सम्पूर्ण जिम्मा लगाएर आफू वनतिर लाग्नु भएको थियो। भगवान श्रीहरि नारायणको वासुदेवको ध्यान गर्नका लागि, वासुदेवको मन्त्र जप्नका लागि वानप्रस्थी हुनुभएको थियो। त्यही वनमा भगवानको नाम जप्दै जप्दै आफ्नो देह त्याग गरे यी व्यापारीले र भगवानको धाममा प्राप्त भए। त्यस पछाडि जो छोराहरू थिए यिनीहरूमा चाहिँ अत्यन्त दुष्ट स्वभाव थियो। पछाडि गएर यी दुष्ट छोराहरूले भएका सम्पूर्ण सम्पत्तिहरू सके। करोडौं करोडको मालिक थिए, तर अन्तिममा सम्पत्ति सकिसकेपछि त्यही राज्यमा चोरी गर्न थालेका थिए। चोरी गर्नु कहीँबाट पनि राम्रो होइन, नरकमा पर्नु पर्दछ। तर यिनीहरूले चोरी गर्न लागे र आफ्नो जीविका चलाउन लागे। धेरै ठूलो चोरी गरिसकेपछि अब डरले त्यस पछाडि यिनीहरू दुईटै वनतर्फ लागे। त्यहाँ भिल्लाहरूका साथमा विभिन्न यिनीहरूले शिकार खेल्न लागे। त्यही क्रममा एकजनालाई बाघले, एकजनालाई सर्पले आक्रमण गर्यो। दुवैजनाको मृत्यु भयो। मृत्यु भइसकेपछि एकजना यमराजका दूतहरूले दुईटैलाई लिएर गए लान चाहिँ, तर एकजना चाहिँ स्वर्ग प्राप्त गर्नका लागि समर्थ भए र एकजना चाहिँ नरकमा जाकिए, नरकमा परे। नरकमा परिसकेपछि अब जो यमराजका दूतले स्वर्गमा लाँदै थिए, जो भाइ थिए, श्रीकुण्डल चाहिँ नरकमा परे। तर विकुण्डल चाहिँ यमराजको दूतका साथमा लागेर स्वर्ग जाँदै थिए। दूतले स्वर्ग पुर्याइदिँदै थिए। जाँदा जाँदै बाटामा यी विकुण्डलले सोधे यमदूतसँग, भो दूतवर पृच्छामि सन्देहं त्वामहं परम् आवां जातौ कुले तुल्ये
तुल्यम कर्म तथा कृतम। यिनले सोधे, हे श्रेष्ठ दूत, कोही पनि सज्जन व्यक्तिहरूसँग 7 पाइला हिँडिसकेपछि उसँग मित्रवत व्यवहार गर्नुपर्दछ। मित्र हुन्छ ती व्यक्ति। म हजुरलाई एउटा कुरा सोध्न चाहन्छु, मलाई अत्यन्त सन्देह लाग्यो। हामी दुवैजना एउटै कुलमा जन्मियौँ। मेरो दाजु र म एउटै कुलमा जन्मियौँ अनि समानै कर्म पनि गरेका थियौँ। हामीले कर्म एउटै थियो हाम्रो। एकैचोटि हाम्रो मृत्यु पनि भएको थियो र यमराजजीको दर्शन पनि हामीले एकैचोटि गर्यौँ। किन त्यो समान कर्म भएको मेरो दाजु नरकमा पर्यो र मलाई चाहिँ स्वर्ग प्राप्ति भयो? यो मेरो संशयलाई नाश गरिदिनुहोस्। यसरी यी विकुण्डलले यमराजको दूतसँग सोधे। यमराजको दूतले अगाडि गएर भन्न लागे, माता पिता सुतो जाया स्वासा भ्राता विकुण्डल जन्म हेतुर्यम संज्ञा जन्म कर्मोपभुक्तये। हे विकुण्डल, आमा बुबा, मेरो पत्नी, दिदी, बहिनी, दाजु, भाइ, यी संज्ञा त जन्मको कारणले भएको। जन्मेपछि सबै सम्बन्ध बनेका हुन्। जन्मिनुभन्दा अगाडि को कसको थियो, को कहाँ थियो, यो केही पनि थाहा थिएन। जब व्यक्ति जन्मिन्छ तब त सुरुमा आमा बुबा चिन्दछ। त्यस पछाडि उसले जब बढ्दै जान्छ, बढ्दै गइसकेपछि पत्नी, त्यहाँबाट पुत्र, त्यहाँबाट नाति नातिना, हरेक उसको व्यवहार फिजिन्छ र विशेषतः व्यवहार पनि उसको धेरै ठुलो हुन्छ अनि सम्बन्ध पनि बढेर जान्छ। जन्म चाहिँ कर्मको भोग गर्नाले हुन्छ। जसरी एउटै रुखमा अनेक चरा चुरुङ्गीको समागम भेट हुन्छ, त्यसै गरी छोरो, दाजु, भाइ, आमा बुबा आदिको पनि सङ्गम हुन जान्छ जन्मिसकेपछि। पूर्व जन्मको जुन संस्कार छ त्यही संस्कार अनुसार व्यक्तिले जस्तो संस्कार छ त्यही कारणले, त्यही योगले त्यस्तै त्यस्तै कर्म व्यक्तिले गर्न थाल्दछ जन्मेर आइसकेपछि पनि। हे वैश्य विकुण्डल, मलाई राम्रो प्रश्न तपाईले सोध्नु भएको छ। म तपाईलाई बताउँछु कि तपाईले चाहिँ किन स्वर्ग प्राप्त गर्नुभयो त र दाजुले चाहिँ किन नरक प्राप्त गरे त। कर्म त एउटै थियो तपाईहरुको सबै। तर एउटा कुरा याद राख्नु, हे विकुण्डल, मनुष्य एक्लै कर्म गर्दछ। एक्लै आफ्ना लागि आफैले गर्नुपर्दछ कर्मभूमिमा। एक्लै त्यसको फल पनि उसले भोग्दछ, अरूले भोग्दैन। जसले चोरी गर्छ, जसले डकैती गर्छ, जसले नराम्रो कर्म गर्छ, त्यसको फल त्यसैले मात्रै भोग्छ कलिजुगमा। विशेष कलिजुगमा त यो बताइएको छ यसको मतलब। र विकुण्डललाई पनि यमराजका दूतले यसरी बताउँदैछन्, अरु कसैले पनि परस्परमा त्यो गरेको कर्मको लिप्त रहँदैनन्। त्यो गरेको कर्म पाप होस् अथवा पुण्य होस्, अरूसँगको सरकार हुँदैन। त्यसै कारणले गर्दा तिम्रो दाजु भयानक नरकमा परेको छ। हे धर्मात्मन, तिमी त धर्मात्मन हौ, तिमीमा धर्म छ। त्यसैले तिमीले चाहिँ धर्म गरेका कारणले गर्दा स्वर्ग प्राप्ति गरिरहेका छौ। अब विकुण्डलले फेरि भने, आवाभ्याम समपापेषु न पुण्येषु रतं मना यदि जानासि मत् पुण्यम तन्माम त्वं कृपया वद। होइन, मैले त यो जान्न खोजिरहेको छु। म त यो जान्न चाहन्छु कि हामी दुवैले एकै नासको पापमा मन दिएका थियौँ। हामीले पाप एउटै गरेका थियौँ सबै। उसले पनि चोरी गर्ने, मैले पनि चोरी गर्ने, वनमा पनि विभिन्न हिंसाका कार्यहरू गर्ने, हामी दुवैले एउटै गरेका थियौँ। पुण्य कर्ममा कहिले पनि हाम्रो मन लागेन। कसैलाई न दान दियौँ, न व्रत गर्यौँ, केही पनि गरेनौँ हामीले। यदि तपाईँ मेरो पुण्य जान्नुहुन्छ भने मेरो उपर म माथि कृपा गरेर मैले गरेको पुण्य के छ त, के कारणले गर्दा मैले स्वर्ग प्राप्ति गरेँ र नरकमा म पर्नु परेन, त्यो कुरा बताइदिनु होस् न त भनेर यसरी फेरि सोधिसकेपछि अब यमदूतले भन्दछन्, शृणु वैश्य प्रवक्ष्यामि यत् त्वया पुण्यमर्जितं जानामि तदहं सर्वं न त्वं वेत्सि सुनिश्चितम्।
हे वैश्य, जो म जान्दछु त्यो म तपाईलाई भन्दैछु, त्यो सुन्नुहोस्। तपाईले जो पुण्य आर्जित गर्नुभएको थियो त्यो पुण्य के थियो त, त्यो म तपाईलाई भन्दैछु। कुनै जन्ममा, योभन्दा अगाडिको जन्ममा तपाईले एकजना हरिमित्रको छोरा सुमित्र, जो वेद विद्यामा निपुण रहेका छन्, जो ब्राह्मण थिए, ल जो ब्राह्मण थिए, त्यसको पुण्य आश्रम यमुनाको दक्षिण तटमा थियो। यमुना नदीको दक्षिण तटमा उनको आश्रम थियो सुमित्रको। त्यस वनमा त्यसका साथमा तपाईको मित्रता हुन गएको थियो एक समयमा। हेर्नुहोस् है, त्यही भएर सत्सङ्गीको सङ्गत गर्नु भनेको। सत्सङ्गीको सङ्गत गर्दा इहलोकमा पनि सुख हुन्छ, परलोकमा पनि सुख हुन्छ। कस्तो राम्रो प्रसङ्ग आयो। ल, यी दुष्ट कर्म त गरे, अर्को जन्ममा दुष्ट कर्म गर्ने त भए, तर पूर्व जन्मको कर्मको कारणले गर्दा, पूर्व जन्ममा गरेको पुण्यको प्रभावले गर्दा आज यी नर्कमा पर्नु परिरहेको छैन। त्यसमा पनि सत्सङ्गीको सङ्गत गरिसकेपछि कहीँ न कहीँबाट पुण्य हुन जान्छ। जस्तै कोही सत्सङ्गी व्यक्तिहरूको सङ्गत हाम्रो हुन गयो, ती व्यक्ति धार्मिक नै मात्रै रहेछन्, ती व्यक्तिले दैनिक पूजा पाठ मात्रै गर्दा रहेछन् भने पनि कोही पनि व्यक्तिले उसँग सङ्गत गरे भने पक्कै उसले दिनभरि पूजा नगरी त छोड्दैनन्। बिहानदेखि बेलुकासम्ममा अवश्य पनि दैनिक पूजा गर्नेले पूजा गर्छन्, तर पूजा नगर्ने व्यक्तिले पनि एक दिन मात्रै पनि उसँग सङ्गत गरे भने अब ती पूजा गर्ने व्यक्तिले पूजा गरेको टिको त लगाइदेलान्, अथवा त्यति मात्रै पनि होइन, आउनुहोस् बसेर पूजा गरौँ पनि भन्लान्। अथवा अरूले चाहिँ विभिन्न ठाउँहरूको भ्रमण गराउँथे भने उसले मन्दिर आदिको भ्रमण गराउन सक्छन्। हो, यो समयमा सानो सानो पुण्य गरियो भने पनि त्यसको चाहिँ अधिकाधिक फल हामीले प्राप्त गर्न सकिरहेका पनि हुन्छौँ, त्यो जान अन्जानमा थाहै नपाइकन नि। जस्तै यो माघ महिनामा अहिले हामीले सानो सानो धर्म गरियो भने पनि त्यसको फल अधिकाधिक हुन्छ, स्नानको, दानको अनि माघ महात्म्यको। त्यसैले सत्सङ्गी हामीले रोज्नु पर्दछ भन्ने कुरा हो। त्यसो गर्दाखेरि पनि हाम्रो उद्धार हुने रहेछ। अब सत्सङ्गतमा लागेका थियौ, यहाँनिर यमदूतले विकुण्डलाई भन्दैछन्, त तिमी के थियौ? सत्सङ्गीमा थियौ, सत्सङ्गतमा लागेका थियौ। सारा पाप नाश गर्ने जुन समय थियो माघ महिना, त्यो समयमा तिमीले ती मित्रका साथमा तीर्थराज प्रयागमा गएर एकचोटि स्नान गरेका थियौ। अब ती मित्रले त्यो समयमा स्नान गर्दाखेरि भगवानको नाम जपेका थिए, यिनले पनि जपेका थिए। मित्रले जसो जसो गरे त्यसै त्यसै यिनले पनि गरेका थिए। तिमीले यसो गरेका थियौ। कल्याणकारी कालिन्दी यमुनाको पुण्यदायक पवित्र पानीमा 2वटा माघ स्नान तिमीले गर्यौ। ल, 2वटा। हे वैश्य, एउटा माघ स्नानले तिमी सबै पापबाट छुट्यौ। एउटा माघ स्नान गरेका कारणले गर्दा यिनका सबै पापहरू नाश भएछन्, र अर्को माघ स्नानले अहिले यो जन्ममा तिमीलाई काम दियो। अगाडि पनि सुख भोग गर्यौ, अहिले पनि तिमीले यो सम्पूर्ण गरेको पापहरू सबै के भयो? नाश भएर गयो। त्यसै कारणले गर्दा तिम्रो दाजु नरकमा परिरहेका छन्, तर तिमीले स्वर्ग प्राप्त गर्यौ। यही सानो एउटा पुण्य गरेका थियौ तिमीले, तर धेरै जन्मसम्म अब तिमीले यो पुण्यको फल प्राप्त गर्न सक्छौ। तर पुण्यको आडमा फेरि पाप कर्म गर्दै गयो भने तिम्रो यो पुण्य पनि क्षीण हुँदै हुँदै जान्छ। त्यसैले यो पुण्य बढाउँदै लानुपर्दछ। यदि बढाउँदै लगियो भने मात्र हामीलाई राम्रो हुन्छ भनेर यसरी सम्झाए कि यी दूतले। अनि अगाडि गएर दत्तात्रेय गुरुले भन्दै हुनुहुन्छ, इति दूतवचः श्रुत्वा भ्रातृ दुखेन दुखितः पुलकाङ्कित सर्वाङ्गो दीनोऽसौ विनयान्वितः। अब यस्तो वचन सुन्ने बित्तिकै दाजुको दुःखले दुखित भएका यी भाइले अत्यन्त चिन्तित भएर विनयपूर्वक फेरि मिठो बाणीमा सोध्न लागे यमदूतसँग, हे महात्मन, सज्जनहरूको असल फल दिने मैत्री साथ साथैमा हामी 7 पाइला हिँडिसकेपछि हुन्छ। अगाडि पनि मैले भनेको थिएँ, 7 पाइला कोहीसँग हिँड्यो भने उसँग मैत्री हुन्छ, यानि कि मित्र ऊ हुन्छ त्यो व्यक्ति।
अब हामी दुवैको मित्रतालाई विचार गर्नुहोस् हजुरले, र मलाई कृपा गरेर एउटा कुरा बताउनुहोस् कि कुन कुन के कर्म गर्नाले व्यक्ति नरकमा पर्छ, यमदूतको दण्ड खानु पर्दछ, के कर्म गर्नाले हामीले त्यो यमदण्डबाट बच्न सक्दछौँ, यो कुरा बताइदिनुहोस् भनेर भनिसकेपछि अगाडि गएर अब यमदूतले भन्दैछन्, सम्यक पृष्ठं त्वया सौम्य लुप्त पापोऽसि साम्प्रतं विशुद्ध हृदयं पुंसां बुद्धि श्रेयांसि जायते। राम्रो भलो कुरा तपाईले सोध्नु भएको छ। यतिखेर तपाई निष्पाप पनि हुनुहुन्छ र जसको भित्र पाप छैन ऊ शुद्ध हृदयको पनि हुन्छ। शुद्ध हृदय भएका व्यक्तिले मात्र यस्तो प्रश्न गर्दछ कि कसरी हामी नर्क जान पर्दैन, कसरी चाहिँ हामी स्वर्ग प्राप्ति हुन्छौँ भन्ने कुरा जसको भित्र पाप छैन, जो धर्मी छन् उसले मात्र भन्न सक्दछन्। तपाईले पनि यो प्रश्न गर्नुभएको छ। अब सुन्दै जानुहोस्, म सबै कुरा भन्दैछु। यद्यप्यपवरो नास्ति मम सेवा परस्य वै तथापि च तव स्नेहात् प्रवक्ष्यामि यथामति। परसेवक मेरो अल्मलिने अवसर त थिएन रै पनि म सबै कुरा तपाईलाई बताउँदैछु है, भलिभाँति बताउँदैछु। सर्वदा सबै आस्थामा जो मनले कर्मले वचनले अर्कालाई पीडा दिने काम गर्दैन, जस्तै कायिक वाचिक मानसिक भनिन्छ, जस्तै शरीरले मनले अथवा कर्मले यो कुनै तरिकाले पनि अर्कालाई पीडा दिने काम कसैले पनि गर्दैन भने उसले नर्क जानु पर्दैन, उनीहरू यमलयमा जानु पर्दैन। अनि प्राणी हिंसा गर्ने मानिसहरू, जसले प्राणी हिंसा गर्दछ, जसले वेद पढ्दैन, जसले दान गर्दैन, जसले तपस्या गर्दैन, जसले यज्ञहरू गर्दैन, यिनीहरूको सद्गति हुँदैन, यिनीहरू यमलोक जसरी पनि जान्छन्। अनि अर्को कुरा सुन, अहिंसा नै ठुलो धर्म हो र अहिंसा नै ठुलो तप हो, अहिंसा नै ठुलो दान हो भनेर सधैँ मुनिहरूले यसरी भनेका छन्। सबै प्राणीहरूमा, जीव जन्तुहरूमा चाहिँ दया भाव राख्नु पर्दछ, उनीहरूको रक्षा गर्नु पर्दछ। र जसले प्राणीहरूको हत्या गर्दैन भने उनीहरूले चाहिँ यमलोक जानु पर्दैन। प्राणीहरूको रक्षा जसले गर्दछ उनीहरूले स्वर्ग प्राप्ति गर्दछन्। जो जन यस संसारमा जलचर थलचर नभचर प्राणीहरूलाई आफ्नो जीवनका लागि मार्दछ भने ती व्यक्तिहरू कालसूत्र नामको दुर्गतिमा, त्यो दुर्गति नरकमा उनीहरू पर्दछन्। त्यहाँ पीप र रगत गिरोलिएको ठाउँ रहेको छ त्यो कालसूत्र, र त्यहाँ उसले अरूको होइन आफ्नै मासु खान पुग्छ। त्यस्तो नरकमा जाकिन्छ यस्ता व्यक्तिहरू। त्यसैले प्राणीको हत्या गरेर कसैले पनि भोजन गर्दछ भने त्यो सिधै यस्तो नरकमा पर्दछ। बोसोको हिलोमा ती दुष्टहरू अधोमुख पारी डुबाइन्छन्। त्यहाँका किराहरूद्वारा उनीहरूलाई टोक्दछन् ती दुष्टहरूलाई। हे वैश्य, नरकबाट निस्किएपछि पनि ती व्यक्तिहरू के गर्छन् त, कहाँ पुग्छन् त भन्दा कि उनीहरू स्थावर बन्दछन्, अडिने रुखहरू वृक्षहरू हुन्छन्, कि तिनीहरू 100 करोडौं जन्मसम्म किरा फट्याङ्ग्राहरू भएर घुमिरहन्छन् विभिन्न पशुपक्षी आदिको योनिमा, कि त तिनीहरू मनुष्य भएर जन्मे भने पनि जन्मैमा कि अन्धा हुन्छन्, कि काना हुन्छन्, कि बहिरा हुन्छन्, कि कस्ता हुन्छन्, केही न केही पूर्ण अङ्गले उनीहरू आउँदैनन् मनुष्य हुँदाखेरि पनि, यदि अघिल्लो जन्ममा पुरा पाप गरेका छन् भने। त्यसैले यी सम्पूर्ण कुकर्महरूबाट बच्नुपर्ने रहेछ। हेर्नुहोस् है। र त्यसैले धर्म जान्ने व्यक्तिहरूले र सुख चाहने व्यक्तिहरूले मन वचन कर्मले कुनै तरिकाले पनि परद्रोह गर्न हुँदैन, अरूको कुरा पनि काट्नु हुँदैन, अरूको भलो चिताउनु पर्दछ, कुभलो कहिले पनि चिताउनु हुँदैन। हिंसा गर्नेहरू दुवै लोकमा सुख भन्ने कुरो जान्दैनन्, उनीहरूले यसमा पनि सुख जान्दैनन् र अर्को लोकमा पनि उनीहरूले सुख पाउँदैनन्। जो मानिस प्राणीहरूलाई मार्दैनन् ती कुनै लोकमा पनि डराउँदैनन्। जसरी सोझो वा टेढो बग्ने नदीहरू समुद्र आदिमा प्रवेश गर्दछन्, त्यस्तै प्रकारले सबै धर्म अहिंसामा प्रवेश गर्दछन्। यो कुरो पक्का छ। जो व्यक्तिले हिंसा नै गर्दैन, जो व्यक्तिले गल्ती नै गर्दैन भने ऊ कहीँ पनि डराउँदैन, ऊ निडर बनेर स्वर्ग प्राप्त गर्नमा समर्थ हुन्छ। अब अगाडि गएर विकुण्डललाई यमराजका दूतले भन्दैछन्, हे विकुण्डल,
तिमीले केवल माघ महिनामा 2टा मात्र स्नान गरेका कारणले गर्दा एउटा स्नानले सबै तिम्रा पापहरू नाश भए, एउटा स्नानले तिमीले स्वर्ग प्राप्त गर्यौ। अगाडिको जन्ममा पनि तिमीले चाहिँ राम्रो सद्गतिलाई प्राप्त गरेका थियौ, तर अहिले जुन यो समय थियो, यो समयमा तिमीहरू दाजुभाइमा तिम्रो दाजु चाहिँ नरकमा परे। उसले कहिले पनि सत्कर्म गरेनन्, पापै मात्रै त्यो थुप्रै गयो। अब यो पाप कटाउन निकै टाइम लाग्छ, निकै समय लाग्छ, तर तिमी चाहिँ धर्मात्मा बनेका छौ केही जन्मका लागि भनेर यसरी सम्झाउनु भएको प्रसङ्ग, यमराजका दूतले यसरी भनेको प्रसङ्ग आज हजुरहरू समक्षमा हामीले श्रवण गरायौँ र हामीले यो बुझ्यौँ कि हामीले अन्जानमा मात्रै भए पनि कुनै न कुनै सत्कर्म गरेका रहेछौँ भने हाम्रो कल्याण त हुने रहेछ। जानी हामीले झन् विधिपूर्वक गरियो भने हाम्रो कल्याण अवश्य पनि हुने रहेछ। माघ महिनामा स्नानको, दानको र माघ महात्म्य श्रवणको धेरै ठुलो महत्त्व बताइयो। त्यसैले हामीले नित्य माघ महात्म्य श्रवण पनि गरिरहेका छौँ र हामीले पनि हजुरहरूलाई श्रवण गराइरहेका छौँ। अब भोलिको प्रसङ्ग अझै रोचक आउँदैछ, भोलि नै हामी श्रवण गर्नेछौँ। आजको भागबाट मलाई बिदा दिनुहोस्। सबैको दिन मङ्गलमय बनोस्, कल्याणमय बनोस्। जय श्री हरि, जय श्री राधे।